छोले भाइ आजको मौसम हेरेर त माछा दारू खाने जस्तो मौसमले च्यालेन्ज गरिरहेको छ त सही भनेको छौ क्या दाइ ल त क्या गर्ने हो त दाइ गाडी आज सुरु जस्तो पनि भएको छ के छ हजुर बुझ्छ तम्रा बच्चाहरू अच्छा हुन् मौसमले पनि च्यालेन्ज गर्दा घाँटी फसल गर्दा अब पैसो यहाँ यस्तै हो हेर बाबु पैसो छैन अब भगवान्ले जे भन्छ त्यही गरौँला नि पहिला चौधी त हालिहालौँ के भन्छ अब हजुरले भनिन्छ भने त सबै गरिन्छ ओके अच्छा त्यही ल हेर कान्छा ताल त दुईवटा हुँदा हुन् हालले चाहिँ माछा चाहिँ कुन तालमा होला माछा त यो तालमा भन्दा नि त्यही तालमा होला नि किनभने देख्न सक्नुहुन्छ कति सफा छ त्यो ताल कुरा त तिम्रो ठिकै रहेछ होइन तर मलाई एउटा कुरा सोध्नु थियो क्या यो घाँस मलाई अघि बेला नुन किन लगाइरहेको छ तिमीले चाखा त हेर नुन छ मुजी चिक्ने हिजो आइकन यही माछा मारेर आएर मुत्याउँ मैले यहाँनिर यही केही नेपाली यही घाँस ठुल्ठुलो हाल्थ्यो तैँले मलाई क्या भन्दै खोक्रा खोक्रा नगर छोल्या जहाँ दारू व्यवस्था गर न दारूले तँलाई त्यहिलेसम्म एकछिन चिक्री चिक्री टिकटक बनाउने हो क्या टाइम पास पनि हुन्छ कि भन्दा त ठिक बनायो दाइ होइन बनाउनु पर्छ जस्तो मेरो फोन पनि छ आज तर डाइरेक्ट चाहिँ म भन्छु भिडियो बनाइदिन्छु तिमी चिक्री चिक्री ठिक छ एकछिन सिकाइदिन्छु मोबाइल टाइम होइन मोबाइल टाइम कोही दाइ कोही हुँदै त्यो दबाई कान्छेले दारू ल्याउँदैछ हामीसँग पैसा पनि छैन पहिले मेरा शर्त मान्छे भने आज दारू मासु कापट त्यो दबाई मुर्गो हान्नुपर्छ क्या भन्छ है तैँले हँसाउँछ बुढोले आज मासु कहाँबाट आउँदैछ है बिहान साथ साथ राति भइसक्यो धमक्क मारिकन ढेला पाउनु त अरे म बिस्टेबाट आऊ क्या बिस्टा गएको थिएँ बिस्टाबाट आएँ क्या अहिले यहाँ घर आएँ घर जान आउँछु छु क्या तपाईँले त दारू खानुपर्ने हो दारू खान सबैको सुत्नुपर्ने हो तैँले त क्या कुकुरका मुदो ल्याएको थियो कुकुरका मुदो गर्न आएको छ त यो ढेले बाहुन तँ क्या के भन्छन् त्यो बोका गेरा खाइजन् आऊ क्या कुकुरको मुदो भन्छ यो मुदो भन्दो रहेछ त्यो अमृत हो अमृत तँलाई थाहा होइन यो कुरा तपाईँ त बोलाइ क्या छ तर कुकुरका मुद ल्याएछ गाउँमा कुकुरका मुद ल्याएछ बेला त हान्दै होला नि राति राति कुकुरका मुद ल्याएर हिँड्छ नहुला कस्तो बाहुन रहेछ यो अस्ति हाम्रो घरमा पुरा एकदम कपडा सिलाइँदा आइदियो राम्रोसँग कपडा सिलाइदियो भन्ने अहिले यो बाहुनले के भन्दा के भन्छन् बाख्रा मुद पो भन्दो रहेछ त के बौलाइ चाहिँ के यो बाहुन बाख्रा मुद भन्ने यो अमृतलाई बाख्रा मुद भन्दछ है मुजी बाहु बौलाइ छ कि क्या चुरीले समात्यो होला चुरीले समात्यो होला बाहुन त फटा रहेछ पुरा छोरा सार्की होइन त्यो बाहुनले त यसलाई बाख्रा मुत भन्थ्यो त्यो छोला सार्कीलाई एकचोटि सोध्नु पऱ्यो त्यहाँ छोला सार्की रोक त रोक यहाँ त के भन्छ तपाईँले के भयो मास्टरजी छोरा सार्की सुन त यो तँलाई के बोक्या जस्तो लाग्छ भन्छ यो के बोक्या होला यो भन्छ तिम्रो अनुहार हेर्दा त बडो दारू नै बोक्छ जस्तो लाग्छ तर यो त
तिमीले बोकाएको मुटु बोकेछौ त त्यही गर्नको छ अघिबाट चेन्ज त्यस्तै आइरहेको छ चेन्ज के भन्छ कि यो छोरा सार्कीले के भन्छ यो मुत हो डुराखा बस्छ डुराखा यो सार्कीले पनि त्यही भन्छ यो जङ्गलमा साला भूत लाग्छ भन्ने सुनेको थिएँ साँच्चीकै भूत लाग्यो कि क्या हो मलाई के हो यो दारू समय ए भूत सुत लाग्यो माछ्ने गर्नु घरै घरै कान्छु माछ्ने फाल बुझ्छु भाग बुझ्छु बाहिर भाग तर भाइ भागे मुझे आयो गाडी राखेको छ हेर्दै राखेको छ हात टन्डे हात रासे दारू माछा हात दिनुपर्छ यो पनि आज भोलि यस्तै होला